नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी आइपुगेका छौँ उच्च एकाडेमीको यो प्राङ्गणमा, र जहाँ उच्च एकाडेमीबाट एससी उत्तीर्ण भएका विद्यार्थीहरूलाई बिदाई तथा शुभकामना कार्यक्रम हुँदैछ। र यस विषयमा कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुन्छ उच्च एकाडेमी उच्च मावि भनौँ, जहाँ प्लस टू पनि अध्ययनरत हुन्छ, त्यो विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। र कार्यक्रम चलिरहँदाखेरि यो परिप्रेक्ष्यलाई सदुपयोग गर्दै कुराकानीको लागि हुनुहुन्छ उच्च एकाडेमीका फाउन्डर प्रिन्सिपल ज्ञानबहादुर श्रेष्ठ। अब क्रममा उहाँसँग जोडिन्छु, सालो स्वागत छ। नमस्ते। नमस्ते। अब कार्यक्रम चलिरहेको छ र यो समयलाई सदुपयोग गर्दै हामीले यहाँसँग कुराकानी गर्दैछौँ। अलिकति यो कार्यक्रमको बारेमा कुराकानी गरिदिनु सर। अब यो विद्यार्थीहरूलाई सम्मान तथा विदाई कार्यक्रम गर्दै हुनुहुन्छ, यस विषयमा कुराकानी गरौँ सर। धन्यवाद श्यामजी। वास्तवमा यो हामीले प्रत्येक वर्ष, अब हिजोको दिनमा एसएलसीको नामकरण गरेको थियो भने अब अहिले आएर एसिसीको नामकरण गरेको छ। राज्यले जुन खालको यो शिक्षा प्रणालीलाई अप्नाएको छ त्यो हिसाबमा नै हामीले पनि प्रत्येक वर्ष विद्यालयमा यो एसिसी अथवा एसएलसी पास आउट हुने विद्यार्थीहरूलाई, अब अहिले त राम्रो जिपिए प्राप्त गर्ने विद्यार्थीलाई भन्नुपर्छ, उनीहरूलाई हामीले बधाई तथा शुभकामना कार्यक्रम चाहिँ प्रत्येक वर्ष गर्छौँ। र किनभने विद्यार्थीहरू 13 वर्षसम्म अब एउटै विद्यालयमा अध्ययनरत गरिरहँदा उनीहरूलाई कम्तीमा अब भोलिका दिनमा होला प्लस टू अथवा 12 कक्षापछि एसएलसी हुने क्रममा पनि विधायक कार्यक्रम त होला नै, तर पनि त्यो हिजोको दिनदेखि चाहिँ हाम्रो ट्रेन्ड चाहिँ के छ भने 10 कक्षापछि चाहिँ उनीहरूलाई यो बधाई तथा विधायक कार्यक्रम सधैँ चाहिँ राखिरहने एउटा हौसलाको लागि, विद्यार्थीको एक खालको हौसला, भोलिका दिनमा उनीहरूले ओहो विद्यालयले कम्तीमा हामीलाई यस्तो खालको कार्यक्रम पनि गराएको थियो भनेर एउटा सम्झना स्वरूप उनीहरूले भोलिका दिनमा आफ्नो जीवनमा नबिर्सोस् भनेर वास्तवमा यो कार्यक्रम पनि हामी राखेको छौँ। र यो कार्यक्रममा हामी मात्रै उनीहरूलाई चाहिँ त भन्नु विदाई मात्र गर्दैनौँ, यति बेला हामी सांस्कृतिक कार्यक्रम पनि गराएर ती बालबालिकालाई मनोरञ्जन दिएर, र विशेष गरी यो अहिलेको क्लास 10 यो गएको क्लास 10 चाहिँ वास्तवमा उनीहरूको हौसला स्वरूप चाहिँ तपाईँको एउटा मनोरञ्जन कार्यक्रम पनि र सांस्कृतिक ढङ्गले उनीहरूलाई प्रस्तुत गर्ने हिसाबमा पनि हामीले यो कार्यक्रम सधैँ गर्छौँ। र यो वर्ष पनि हाम्रो अब उड्स एकाडेमीको तर्फबाट अब अहिले त हुन त ग्रेडिङ सिस्टम आइसकेको छ, र हामीले यो बी प्लस ए प्लस यो भनिरहँदा पनि राम्रो जिपे आयो भन्नुपर्ने दिन पनि आइसके, किनकि राज्यले अहिले चाहिँ हाम्रो यो पास आउट फेल अथवा फर्स्ट डिभिजन डिसिजन भन्दा पनि राम्रो जिपे उत्तीर्ण भएका विद्यार्थीहरू भन्नुपर्छ, अझ उत्तीर्ण पनि छैन त एउटा दे आर इलिजिबल टु स्टडी इन द प्लस टू लेभल भनेर आएको छ। आजको कार्यक्रममा हामीले जिल्ला शिक्षा कार्यालयको तर्फबाट हामी शिक्षासँग सम्बन्ध राखेर परीक्षा विभागका प्रमुख सर आउँदै हुनुहुन्छ, अनि त्यसपछि हाम्रो विद्यालय निरीक्षकहरू, हाम्रै क्षेत्रको विद्यालय निरीक्षक श्रीमन्त गौतम सरहरू आउँदै हुनुहुन्छ, जो शिक्षासँग सम्बन्धित भएका व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। त्यसपछि यसै वर्ष अब यो 2071 सालको चुनाव, सरी यो अहिलेको यो वैशाख 31 गतेको चुनावमा चाहिँ हाम्रो चाहिँ टोल यो वडा नम्बर 6 चाहिँ जनप्रतिनिधि जनताबाट चाहिँ चुनिएका एकदम जुझारु युवा नेता हाम्रो दिपेन्द्र लामा चाहिँ वडा सहित उहाँहरूको टिम यहाँ आउँदै हुनुहुन्छ, र लक्ष्मी श्रेष्ठ पनि यसै विद्यालयको व्यवस्था समितिको अध्यक्ष पनि हुन्छ, र अहिले उहाँ कार्यपालिकाको सदस्य पनि भएको भएर उहाँलाई पनि हामीले निम्त्याएका छौँ। र विशेष गरी भन्नुपर्दा 6 वडा कमिटीको होल इन्टायर टिमलाई हामीले बोलाएका छौँ, उहाँलाई पनि हामीले एक खालको सम्मान कार्यक्रम चाहिँ राखेका छौँ, किनकि यो क्षेत्र 6 पर्छ, त्यही कारणले हामीले हाम्रो विद्यालय 6 पनि पर्ने र उहाँहरू पनि 6 प्रतिनिधि भएको नाताले उहाँलाई पनि एक खालको सम्मान कार्यक्रम चाहिँ हाम्रो विद्यालय दिएको छ, किनकि हामीले भोलिका दिनमा सारा कामहरू विकास निर्माणदेखि लिएर सबै कार्यक्रमहरू उहाँसँग सम्बन्धित हुने भएको भएर, सायद शिक्षाका सम्पूर्ण कुराहरू पनि उहाँसँग सम्बन्धित भएको भएर कम्तीमा विद्यालयमा ल्याएर विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरू कम्तीमा उहाँले चिन्न परिचय होस् भन्ने चाहिँ एउटा चाहनाको रूपमा हामीले उहाँलाई पनि एउटा चाहिँ बोलाएको छौँ। अब सर जोडिहाल्नु भयो उत्कृष्ट जिपिए लगायत ग्रेडिङका कुराहरू आइरहँदाखेरि, अब यसपालि यो वर्षको लागि चाहिँ जुन उच्च एकाडेमीको लागि कस्तो रहेछ? अब वास्तवमा यो वर्ष चाहिँ मेरो विद्यार्थी सङ्ख्या अलिक कम छ, भएको 47 मात्र विद्यार्थीहरू चाहिँ यो एसिजीमा उत्तीर्ण अथवा राम्रो जिपिए प्राप्त गर्न सहभागी चाहिँ थिए। योभन्दा अगाडि चाहिँ कम्तीमा पनि हामीले 70 मुनिका विद्यार्थी थिएन, र यसपालि अलिक कमै थिए, सायद भूकम्पको कारणले गर्दा केही विद्यार्थीहरू त्यति बेलामा चाहिँ बाहिरिए, काठमाडौँभन्दा बाहिरिए र उहाँहरू फर्केन, त्यो कारणले गर्दा कमै छ। र पनि विद्यालयको हाम्रो सम्पूर्ण भौतिक संरचनाहरू, यहाँको पठन पाठन र हाम्रो शिक्षक शिक्षिकाहरू र यहाँको सम्पूर्ण चाहिँ हरेक क्षेत्रबाट हामीलाई सहयोग हुने भएको भएर हाम्रो विद्यालयमा सायद मैले प्लस टूको विषयमा पनि भन्नुपर्ने हुन्छ, कक्षा 11 चाहिँ आउने क्रमहरू एकदम जारी पनि रहेको छ, यहाँको भौतिक संरचना, यहाँको शैक्षिक गुणस्तर कुराहरू सबै राम्रो भएको कारणले गर्दा विद्यार्थीहरूको चाप पनि बढिरहेको अवस्था छ, र हाम्रो शिक्षक शिक्षिकाको जुन खालको मेहनत छ र एसई परीक्षामा पनि राम्रै खालको विद्यार्थीहरूले जिबे प्राप्त गर्न सफल भएको छ, म सम्पूर्ण शिक्षकहरू, मेरो अभिभावकज्यूहरू, मेरो विद्यार्थी भाइ बहिनीहरू र इन्टायर टिम अफ उड्स एकाडेमीलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। अब सर उड्स एकाडेमी भनिसकेपछि एउटा
उच्च माध्यमिक पनि यही छ विद्यार्थीहरुले यही पनि पढ्ने अवसर पाउने छन् र जुन आज हामी भुवन डाँडा बौद्ध 6 अवस्थित रहेको उच्च एकेडेमीको प्राङ्गणमा रहेर सरसँग कुराकानी गर्दै छु अब प्लस 2 सँगै अब जोडी रहँदाखेरि अब उच्च एकेडेमीसँग कसरी विद्यार्थीहरुले जोडिन सक्छन् त्यो पाटोमा पनि कुराकानी गरौँ न धन्यवाद श्यामजीलाई यो कस्तो राम्रो प्रश्न गर्नुभयो भने यो समय सापेक्ष र अहिलेको सन्दर्भलाई जोडेर राखेको प्रश्नमा तपाईलाई धेरै धन्यवाद छ वास्तवमा हामीले यही विषयमा अहिले चाहिँ टार्गेटेड भएर हामी अगाडि बढिरहेको छौँ र यो वर्ष हामीले हाम्रो प्लस 2 मा हामी म्यानेजमेन्ट ह्युमनिटीज र एजुकेशन फ्याकल्टी लिएर अगाडि बढिरहेका छौँ यो वर्ष हामीले जनरल ल मास कम्युनिकेसन जस्ता सब्जेक्टहरू पनि थपेका छौँ त्यसकारणले गर्दा विद्यार्थीहरूलाई बढीभन्दा बढी आकर्षित गर्नको लागि हामीले 3 स्ट्रिमहरू सञ्चालन गरेर ती विद्यार्थी भाइ बहिनीहरूलाई हामीप्रति आकर्षण गराउने प्रयास चाहिँ हाम्रो तर्फबाट गरिरहेको छ पक्कै पनि जनसमुदायबाट हाम्रो चाहिँ वरिपरिको अभिभावकज्यूहरूले हाम्रो स्थानीय रूपमा चाहिँ यो एउटा नजिक भएको र भौतिक संरचना पनि पूर्ण रूपमा भएको कारणले गर्दा विद्यार्थीहरूको चाह र अभिभावकज्यूहरूले टाढा टाढा पठाउनु भन्दा पनि हाम्रो नजिक चाहिँ यो विद्यालय भएको कारणले गर्दा उहाँलाई यातायात धेरैको अवस्थालाई अहिले तपाईँले बाटोको संरक्षण तपाईँले देख्नु भएको छ बाटोको कारण पनि कति धुलो धुवा हरेक कुरालाई टाढेर यो अलिकति भित्र भए तापनि वास्तवमा एकदम सुन्दर शान्त ठाउँमा चाहिँ हाम्रो यो उच्च माभि भएको भएर हाम्रो अभिभावकज्यू र विद्यार्थीहरूलाई वास्तवमा यो कलेजमा पढ्नको लागि चाहिँ साह्रै नै चाहिँ सराहनीय र साह्रै नै सजिलो र एकदम उचित तपाईँको फीहरूमा उहाँले पढ्न पाउनुहुन्छ लाग्छ मलाई हुन्छ सर अब हामी कुराकानीको लगभग अन्तिम खण्डमा पनि छन् अब अभि छौँ अब अभिभावक तथा विद्यार्थीहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ अब उहाँहरूको लागि के छ सर सन्देश म हाम्रो अभिभावकज्यूहरूलाई विद्यार्थीहरूलाई पनि विशेष गरी म के भन्न चाहन्छु भने उच्च शिक्षा हासिल गर्न तपाईँले विदेशिनु पर्दैन हाम्रै देशमा सम्पूर्ण चाहिँ तपाईँले प्राप्त गर्ने चिजहरू शैक्षिक कुराहरू हाम्रो देशमा छ राम्रो राम्रो कलेजहरू हाम्रै देशमा छ तपाईँले विदेशको नाममा यत्रो हाम्रो धनराशिहरू विदेशिरहेको अवस्था छ भने कम्तीमा यो धनराशि चाहिँ हामीले हाम्रो देशमा तपाईँको नानी बाबुहरूलाई हामीले पढाएको खण्डमा कम्तीमा भित्रिन्छ र ती नानी बाबुहरू पनि विदेश गइरहनु पर्ने अवस्था पनि छैन हाम्रै देशमा सम्पूर्ण कलेजहरू चाहिँ यहाँ अहिले इस्टाब्लिस भइसकेको अवस्था छ म आग्रह गर्न चाहन्छु कि हाम्रो सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थीहरूलाई अबरोड स्टडीको नाममा तपाईँहरू नगइदिनुहोस् हाम्रो देशमा पढ्नुहोस् हाम्रो देशमा उच्च शिक्षा तपाईँले प्राप्त गर्नु सक्नुहुन्छ हाम्रो देशमा गुणस्तरीय शिक्षा छ हाम्रो देशमा हरेक चिजहरू प्राप्त भएको भएर तपाईँलाई चाहिँ हाम्रो विद्यालयको तर्फबाट हाम्रो तर्फबाट चाहिँ तपाईँलाई आग्रह छ कि प्लिज तपाईँहरू आफ्नो भाइ बहिनीहरूलाई शिक्षाको नाममा विदेशी काम चाहिँ नगरिदिनु होला प्लिज यो मेरो नेपालमै सम्पूर्ण शिक्षाहरू चाहिँ नेपालमै छ गुणस्तरीय शिक्षा नेपालमै प्राप्त छ अहिले सुनिरहेको छ कि तपाईँको यत्र ठुला ठुलो कलेजहरूको इस्टाब्लिस पनि हाम्रो देशमा भइसकेको कारणले गर्दा हाम्रो नानी बाबुलाई विदेश जानु जरुरी छैन हुन्छ सर यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिनुहोस् थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच श्याम श्यामजीलाई पनि अब हाम्रो यो चाहिँ एटिएम खबरले सधैँ चाहिँ यसरी चाहिँ हाम्रो कुराहरूलाई हाम्रो अभिभावकहरूको माझमा हाम्रो विद्यार्थीहरूको माझमा कम्तीमा जनमानसमा भूगोलमा भएका सम्पूर्ण महानुभावहरूको माझमा चाहिँ तपाईँले पठाइदिनु भएको छ तपाईँलाई धेरै धन्यवाद थ्याङ्क यू सर